नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले तिजको दरको रेसिपी लिएर आएको छु। हरितालिका तिज नजिकिँदै छ, त्यसै अवसरमा मैले यहाँ तिजको दरको सेट तयार पारेको छु। तपाईँहरू आफ्नो आवश्यकताको अथवा आफ्नो इच्छाअनुसार थपघट पनि गर्न सक्नुहुन्छ। यसमा सुरुमा मैले मटन करी बनाएको छु, त्यसको लागि मैले 3-4 टेबल स्पुन तेल राखेँ। तेल राम्रोसँग तातिसकेपछि जिरा, सुकेको खुर्सानी, दालचिनी, ल्वाङ, सुकमेल राखेँ मैले यसमा। मैले मसलाहरू थोरै थोरै राखेको छु। त्यसपछि मैले यसमा प्याज राखिदिएँ। प्याज हल्का ब्राउन भइन्जेलसम्म हामी पकाउँछौँ। हरियो खुर्सानी पनि राखेँ मैले यसमा। कत्तिको पिरो खानुहुन्छ त्यही अनुसार एडजस्ट गर्नुहोला। त्यसपछि मैले यसमा 1 किलो खसीको मासु राखेँ। यसलाई हामी 2-3 मिनट यसरी नै चलाउँदै पकाउँदै गर्छौँ। त्यसपछि मैले यसमा बेसार राखिदिएँ। बेसार राखेर चलाउँदाखेरि मासु छिटो भुटिन्छ र हामीलाई पकाउन सजिलो हुन्छ। त्यसपछि मैले मासुलाई एकछिन भुटिनको लागि 5-7 मिनटसम्म राखिदिएँ। त्यसपछि मैले यसमा अरू मसलाहरू राखेँ। नुन, जिरा, धनियाँ, रातो खुर्सानीको धुलो राखेँ मैले यसमा र राम्रोसँग हामी चलाउँछौँ यसलाई। फेरि मसलाहरूलाई एकछिन हामी पकाउँछौँ 2 मिनट जति। त्यसपछि अदुवा लसुनको पेस्ट र मैले 2 टमाटरको काटेर राखेको 2 टमाटर राखिदिएँ यसमा। त्यसपछि फेरि हामी जतासुकै लाग्ने गरेर चलाउँछौँ यसलाई। 1-2 मिनट यसरी चलाएपछि हामी यसमा 1 ग्लास जति पानी राखेर रा, प्रेसर कुकरको कभर गरिदिन्छौँ र 3-4 सिटी एन्जेलसम्म हामी यसलाई पकाउँछौँ। त्यसपछि हाम्रो मासु सर्भ गर्नको लागि रेडी हुन्छ। तपाईँहरू यसको सुप आफ्नो स्वादअनुसार एडजस्ट गर्नुहोला, धेरै या थोरै गर्न सकिन्छ। हाम्रो मासु खसीको मासु एकदम रेडी भइसकेको छ। अब हामी चिकन करी बनाउँछौँ। चिकनलाई चाहिँ मैले एकदमै ड्राई बनाएको छु, त्यसको लागि मैले 3-4 टेबल स्पुन तेल राखेँ र हामी यसमा गरम मसलाहरू अहिले नै कुटेर तयार पार्छौँ। यसरी एकदमै राम्रो बास्ना आउँछ। मैले दालचिनी, ल्वाङ, ब्ल्याक पेपर अनि सुकमेल राखेर यसलाई कुटेँ। तेल तातेपछि मैले त्यसमा 1 टेबल स्पुन जिरा राखिदिएँ र कुखुराको मासु राखेँ मैले 1 केजी। कुखुराको मासुबाट सुरुमा पानी आउँछ। पानी नसुकिन्जेलसम्म हामी यसलाई यसरी नै चलाउँदै राम्रोसँग पकाउँछौँ। बेसार राख्यो भने अझै छिटो भुटिन्छ, त्यसैले मैले 1 टेबल स्पुन बेसार पनि राखिदिएँ यसमा। र जतासुकै लाग्ने गरेर यसरी बिस्तारै बिस्तारै चलाउँदै यसलाई पकाउनुहोला। 5-6 मिनट पछि करिब यो यत्तिको हुन्छ। मैले ग्यास एकदम हाई फ्लेममा राखेको छु यति बेला। यतिको भइसकेपछि अब हामी अरू मसलाहरू राख्छौँ यसमा। मसलाहरू राख्ने बेलामा चाहिँ ग्यासको फ्लेम एकदमै लो राख्नुहोला। मैले अघि भर्खर कुटेको यो मसला राखेँ, यसले हाम्रो चिकनको बास्ना एकदमै मिठो आउँछ। त्यसपछि मैले नुन राखिदिएँ र हल्का मैले यसलाई चलाइदिएँ। त्यसपछि रातो खुर्सानीको धुलो, जिराको धुलो, धनियाँ पाउडर राखेँ मैले र फेरि हामी चलाइदिन्छौँ। यसमा मैले प्याज पनि राखेको छैन। अब राम्रोसँग भुटिसकेपछि चाहिँ अब म प्याज राख्छु। सुरुमा राख्दा प्याज डढ्न सक्छ भनेर मैले पछि राखेको हो। हरियो खुर्सानी पनि राखेँ मैले यसमा र राम्रोसँग हामी यसलाई चला। त्यसपछि मैले त्यसमा 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट र 2 मसिनेरी काटेको टमाटर पनि राखेँ र यसलाई राम्रोसँग चलाएर हामी 5 मिनट मिडियम फ्लेममा पकाउँछौँ। त्यसपछि हाम्रो चिकन एकदमै रेडी भइसकेको छ सर्भ गर्नको लागि। अब हामी पुलाउ बनाउँछौँ। त्यसको लागि मैले एउटा प्यानमा 3 टेबल स्पुन घिउ राखेँ। मैले तेजपत्ता, दालचिनी, सुकमेल
ल्वाङ र थोरै ड्राई फ्रुट्सहरू यसरी काटेर राखेको छु र थोरै मैले हरियो मटर पनि लिएको छु। घिउ राम्रोसँग तातिसकेपछि त्यसमा मैले तेजपत्ता, दालचिनी, सुकमेल, ल्वाङ राखेँ। यसलाई हल्का मचा यसरी चलाइदिन्छु र त्यसमा ड्राई फ्रुट्सहरू पनि राख्नु होला र यसलाई पनि हल्का हामी रोस्ट गर्छौँ घिउसँग। धेरै डढाउनु चाहिँ हुँदैन र यसमा मैले हरियो मटर पनि राखिदिएँ। त्यसपछि मैले यसमा हाफ टेबल स्पुन नुन र हाफ टेबल स्पुन चिनी राखेँ। यसले नुनिलो अथवा गुलियो हुँदैन, डराउनु पर्दैन। यसले चाहिँ हाम्रो पुलाउलाई एकअर्कासँग टाँसिन दिँदैन चामलहरू र फर्र बनेर रेडी हुन्छ र टेस्टमा पनि थोरै फरक आउँछ यसले गर्दा। त्यसपछि चामललाई हामी 2-3-4 मिनट यसरी चलाउँदै पकाउँदै गर्छौँ। हल्का ब्राउन नभइन्जेलसम्म त्यस्तो गर्नु होला। त्यसपछि चामल जति लिनुभएको छ त्यति नै पानी राखेर रा, यसलाई हामी हल्का चलाइदिन्छौँ र छोपेर 5-10 मिनटसम्म लो फ्लेममा पकाउँछौँ या यसको पानी नसुकिन्जेलसम्म पकाउनु होला। त्यसपछि हाम्रो पुलाउ पनि बनेर रेडी भइसकेको छ। यो एकदमै राम्रोसँग बनेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसको बास्ना पनि एकदमै मिठो आइरहेको छ। त्यसपछि हामी सुजीको हलुवा बनाउँछौँ। त्यसको लागि मैले 3 टेबल स्पुन घिउ राखेँ र 1 कप सुजी राखिदिएँ। यसमा सुजीलाई यसको हल्का कलर चेन्ज नभइन्जेलसम्म यसरी रोस्ट गर्नु होला घिउसँग, यसको बास्ना पनि आउन थाल्छ। त्यसपछि आफ्नो स्वाद अनुसार चिनी राख्नु होला। मैले चाहिँ 1 टेबल स्पुन मात्रै राखेँ र फेरि यसलाई एकछिन चलाइदिनु होला। हल्का हल्का ब्राउन हुन्छ। त्यसपछि चाहिँ मैले 1 कप मैले सुजी लिएको थिएँ र मैले पानी चाहिँ 3 कप लिएको छु। यसलाई पाक्न थोरै समय लाग्छ त्यसैले मैले 3 कप पानी लिएको छु र मिडियम फ्लेममा राखेको छु मैले ग्यास। र मैले ड्राई फ्रुट्सहरू पनि राखिदिएँ यसमा। आफूलाई मनपर्ने जति पनि ड्राई फ्रुट्सहरू राख्न सक्नुहुन्छ। यसको पानी सुकिसकेपछि करिब 5-6 मिनटमा यो यत्तिको बन्छ। त्यसपछि यो पनि सर्भ गर्नको लागि रेडी हुन्छ। अब हामी आलु र बोडीको तरकारी बनाउँछौँ। त्यसको लागि मैले 2 टेबल स्पुन तेल राखेँ। त्यसमा जिरा फुराएँ मैले। जिरा राम्रोसँग पड्किसकेपछि मैले त्यसमा प्याज र हरियो खुर्सानी राखिदिएँ। यसलाई हामी हल्का ब्राउन नभइन्जेलसम्म चलाउँछौँ। त्यसपछि यसमा मैले आलु राखिदिएँ र रातभरि भिजाएर राखेको यो बोडी थियो, यो बोडीलाई मैले राम्रोसँग सफा गरेर यसमै राखेँ। आलु र मैले बोडी सँगसँगै राखेको छु। दुइटैलाई राम्रोसँग भुट्नुपर्छ। यसलाई हामी 3-4 मिनट यसरी नै भुट्दै पकाउँदै गर्छौँ। थोरै बेसार राखिदिनु भयो भने अझै छिटो यो भुटिन्छ। त्यसपछि 3-4 मिनटपछि मैले यसमा अरू मसलाहरू राखेँ। नुन, जिरा धनियाँको पाउडर, अदुवा लसुनको पेस्ट र रातो खुर्सानीको धुलो राखेँ मैले यसमा। सबै राखेर 2-3 मिनट फेरि यसरी चलाउँदै पकाउँदै गर्नु होला। लो फ्लेममा ग्यास राख्नु होला। त्यसपछि मैले टमाटर राखिदिएँ यसमा, मसिनेरी काटेको टमाटर। फेरि 1 मिनट जति यसलाई यसरी नै चलाउँदै पकाउनु होला र यसमा मैले 1/2 ग्लास जति पानी राखेँ र यसलाई छोपेर हामी लो फ्लेममा पकाउँछौँ। राम्रोसँग आलु र बोडी नपाकिन्जेलसम्म यसलाई पकाउनु होला। आवश्यक पऱ्यो भने पानी थपेर पनि फेरि पकाउन सक्नुहुन्छ। त्यसपछि यो एकदमै रेडी भइसकेको छ सर्भ गर्नको लागि। करेला र भिन्डीको अचार चाहिँ मैले अर्को भिडियोमा देखाउनेछु। डिटेलिङमा म सबै कुराहरू स्पष्टसँग बनाएर म तपाईँहरूलाई देखाउनेछु। यसमा भिडियो लामो हुने भएकाले मैले यसमा एड गर्न सकिनँ। त्यसपछि म अर्को आलु र काँक्रोको अचार बनाउँछु। त्यसको लागि मैले एउटा प्याजलाई यसरी टुक्रा टुक्रामा काटेर राखेको छु र 2 उसिनेको आलुलाई पनि यसरी टुक्रा टुक्रामा काटेँ र एउटा काँक्रोलाई पनि मैले त्यसरी नै काटेको छु। हरियो खुर्सानी, नुन स्वादअनुसार,
जिरा धनियाँको पाउडर र मैले 3-4 टेबल स्पुन जति तिल राखेको छु। त्यसपछि हामी यसलाई झान्छौँ। झान्नको लागि मैले 3 टेबल स्पुन तेल लिएँ। त्यस तेल राम्रोसँग तातिसकेपछि मैले त्यसमा 1 टेबल स्पुन जिरा राखेँ। तपाईँहरू मेथी पनि राख्न सक्नुहुन्छ। र थोरै बेसार राखेर हामी यसलाई झान्छौँ। बेसार चाहिँ ग्यास बन्द गरिसकेपछि राख्नुहोला, नत्र डढ्न सक्छ। त्यसपछि अब माथिबाट हामी यो राखिदिन्छौँ र राम्रोसँग यसलाई हामी मिक्स गराउँछौँ। यसमा मैले थोरै रातो खुर्सानीको धुलो र कागतीको रस मिसाएको छु। 3-4 टेबल स्पुन कागतीको रस राख्नुहोला या आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। र जतासुकै लाग्ने गरेर हामी 3-4 मिनट यसलाई राम्रोसँग मिक्स गराउँछौँ। त्यसपछि यो पनि सर्भ गर्नको लागि रेडी हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई पापड सेकेर पनि देखाउनेछु। पापडलाई हामी तेलमा फ्राई गर्नुभन्दा यसरी सेकेर बनायौँ भने एकदमै मिठो पनि हुन्छ र तेल पनि फ्राई गरेको तेल पनि खानु पर्दैन हामीलाई। एउटा तावामा एकदमै राम्रोसँग तावा तातिसकेपछि त्यसमा पापड राखिदिनु होला र पापडलाई एउटा सफा कपडाले यसरी प्रेस गर्दै पकाउनु होला दुवैतर्फबाट। यो एकदमै राम्रोसँग पाकेर रेडी हुन्छ र यसको स्वाद पनि एकदमै मिठो हुन्छ। तात्तातैमा पापडलाई यसरी रोल गर्नुभयो भने यो रोल पनि हुन्छ। त्यसपछि अब हाम्रो सर्भिङ गर्ने बेला आएको छ, सर्भ गर्ने बेला आएको छ। मैले यसमा पुलाउ राखेँ, त्यसपछि करेला भिन्डीको अचार र आलु र काँक्रोको अचार राखेँ मैले, त्यसपछि बोडी र आलुको तरकारी। सलादहरू पनि राख्नु होला आफूलाई मनपर्ने सलादहरू। त्यसपछि मैले खसीको मासु, कुखुराको मासु र गाजरको हलुवा, यसरी सुजीको हलुवा पनि मैले सर्भ गरेँ र पापड पनि यसरी राखेर सर्भ गर्नुहोला। तपाईँहरू पनि यसरी नै घरमा दर बनाएर साथीभाइ दिदीबहिनीहरूसँग तिजको रमाइलो गर्नुहोला। तपाईँहरू सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।